श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण। राम नारायण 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 कृष्ण नारायण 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 राम नारायण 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 जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। परम मंगलमय परात्पर परमेश्वर भगवान का कैंकर्य का निमित्त भगवत आज्ञाले इस धरा में अवतीर्ण होई बक्सेका श्री सठगोप सूरी वहाँ को तिरुनक्षत्र महोत्सव को पावन अवसर में यहाँ जहाँ कहीं विश्वबाट पावन चरित्र श्रवण गर्नका निमित्त उद्यत हुनुहुन्छ। यहाँहरू सबैप्रति हार्दिक मङ्गलमय शुभकामना। महापुरुषहरूको अवतार हुने गर्दछ। महापुरुष यस लोकमा आउनु भए तापनि उहाँहरू भगवत आज्ञाले साक्षात् श्री वैकुण्ठका पार्षदहरू र भगवानका आयुधहरू जो नित्य सेवाका निमित्त रहनु भएको छ, उहाँहरू नै यहाँ महापुरुषका रूपले अवतीर्ण भएर भगवत धर्मलाई अगाडि बढाउनुहुन्छ, सारा चेतनको कल्याण गर्नुहुन्छ। भगवानका समय समयमा अनेक अवतारहरू सम्पन्न भए, रामकृष्ण आदि गरेका अवतार। सबै अवतारहरूमा भगवानले धर्म संस्थापनका निमित्त सज्जनको रक्षा, दुर्जनको विनाश आदि कार्यहरू सम्पन्न गरिबक्स्यो। यति भइरहँदा पनि जसरी चेतन भगवानतर्फ उन्मुख हुनुपर्ने हो, भगवान को वस्तु हो जीव, भगवानलाई प्राप्त गर्नु नै उसको परम लक्ष्य हुनुपर्दछ। भगवानले अवतार लिएर कहिले उपदेशद्वारा, कहिले आफ्ना आचरणद्वारा, व्यवहारद्वारा अनेक प्रकारले शिक्षा दिनुभयो। तर पनि जसरी जीवात्मा भगवानका चरणमा जानुपर्ने, भगवानतर्फ उन्मुख हुनुपर्ने, ऊ त्यतापट्टि नलागेको देखिसकेपछि भगवान विरक्त भएर
श्री वैकुण्ठमा रहेका समयमा भगवानका आज्ञाले भगवानका आयुधहरू नै अनेक अनेक स्वरूपमा अवतार ग्रहण गर्नुहुन्छ। त्यसैगरी भगवानका नित्य पार्षदहरू शेष गरुड विश्वक्सेन आदि गरेका उहाँहरू पनि यहाँ अवतार ग्रहण गरेर जीवात्मालाई भगवानसँग सम्बन्धी बनाएर उनीहरूको उद्धार गर्नुहुन्छ र भगवानले चाहेको कैंकर्य पूर्ण गरिदिनुहुन्छ। 10 आलवार अथवा 12 आलवार भनेर श्री सम्प्रदायमा प्रसिद्ध महान विभूतिहरू जो भगवानका साक्षात आयुधहरू हुनुहुन्छ, कतिपय भगवानका नित्य पार्षदहरू हुनुहुन्छ श्री वैकुण्ठमा सेवा गर्ने। श्रीमद् भागवतमा कलियुगका प्रारम्भमा द्वापर सकिँदा त्यस्ता महापुरुषहरूको अवतार हुनेछ जो भगवानका अनन्य सेवक भएर यस धरामा आएर चेतनहरूलाई भगवानसँग जोडिदिने काम गर्नुहुन्छ उपदेशद्वारा र आफ्ना आचरणद्वारा। श्रीमद् भागवतमा 11 स्कन्धमा त्यस्ता महापुरुषहरूको यस धरामा अवतार हुने समय र स्थानको निर्देश गरिएको पाइन्छ। कृतादिषु प्रजा राजन् कलौ इच्छन्ति सम्भवं कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित् महाराज द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमालापयस्विनी कावेरी च महापुण्या प्रतीची च महानिधि ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे मलाशयाः। नवयोगेश्वरहरूले यसरी उपदेश गर्नुभएको छ महाराज निमिलाई। सत्य त्रेता र द्वापरका त्यस्ता मनुष्यहरूले हाम्रो जन्म कलियुगमा होस् भनेर चाहनुहुन्छ। किन त्यस समयमा भगवान नारायणका अनन्य सेवक त्यस्ता महापुरुषहरूको अवतार हुने गर्छ। उहाँहरूका साथमा सम्बन्ध बनाउने हो भने भगवानको प्रिय बन्न पाइन्छ र यो मानव जीवन सफल हुन्छ। त्यसो हुनाले हामीलाई हे भगवान कलियुगमा जन्म दिनुहोस्। कलियुगमा कहाँ महापुरुषहरूको अवतार हुन्छ त्यसको सङ्केत पनि त्यहाँ गरिएको छ। ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी, यी पुण्य नदीहरूको सङ्केत त्यहाँ गरिएको छ। महापुरुषहरूको अवतार अन्यत्र पनि हुन्छ कहीँ, तर द्रविडेषु च भूरिशः यस पदद्वारा दक्षिण भारतमा नै महापुरुषहरूको अत्यधिक अवतार हुने सङ्केत देखिएको छ। जुन जुन नदीहरूको यहाँ नाम किटान गरिएको छ ती नदीहरूकै तटमा हाम्रा आलवारहरूले अवतार ग्रहण गर्नुभयो। त्यसमध्ये आज जसको अवतार भएको छ, हामी अवतार उत्सव मनाइरहेका छौँ, श्री षट्कोपसूरी आलवार, उहाँको अवतार ताम्रपर्णी नदीका तटमा भएको हो दक्षिण भारतमा। त्यसकारणले त्यस्ता आलवारहरूको अवतार हुनेछ। त्यस्ता वैष्णवाचार्यहरू त्यहाँ अवतार लिएर वैष्णव धर्मको प्रचार गर्नुहुनेछ। उहाँहरूका साथमा सम्बन्ध गराउन सकियो भने हाम्रो जीवन सफल हुन्छ भनेर उपदेश गर्नुभएको छ योगेश्वरहरूले श्रीमद् भागवतमा महाराज निमिलाई। यसबाट के स्पष्ट हुन्छ भने आलवारहरूको अवतार स्थलको सङ्केत नै श्रीमद् भागवत महापुराणले गर्नुभएको हो। र जति पनि वैष्णवाचार्यहरू हुनुहुन्छ, भक्ति मार्गका आचार्यहरू हुनुहुन्छ, उहाँहरूको अवतारको सङ्केत श्रीमद् भागवतमा पहिल्यै भएको भनेर बुझ्नुपर्दछ। भगवानका आयुधहरू नै आलवार बनेर आउनुभयो कतिपय, जसलाई दिव्यसुरीका नामले हामीले जान्दछौँ। त्यस्ता आलवारहरू विशेष गरिकन आलवार शब्दको अर्थ हुन्छ भगवानका भक्तिरूपी सागरमा डुबेका भन्ने। भक्तिरूपी सागरमा अवगाहन गरेका त्यस्ता महापुरुषहरूलाई नै आलवार शब्दले बताइन्छ। आलवार यो द्रविड पद हो, त्यसको अनुवाद यस्तो हुन्छ। प्रसिद्ध आलवारहरू 10 हुनुभयो र सम्प्रदायमा 12 आलवार भन्ने पनि यसरी एउटा प्रक्रिया छ। श्री रामानुज स्वामीजीलाई पनि आलवार पङ्क्तिमा राखेर 13 आलवार भनेर पनि व्यवहार गरिन्छ श्री सम्प्रदायमा। आलवारहरूको परिचयात्मक श्लोक छ जसलाई हामीले नित्यानुसन्धानमा पाठ गर्ने गर्छौँ। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्।
यस श्लोकमा सङ्केत गरिएका आलवारहरू हुनुहुन्छ पहिला सर्वयोगी अनि भूतयोगी, अर्का महदाह्वय योगी, जसलाई महद योगी पनि भनेर बुझिन्छ। यसै गरी भक्तिसार आलवार श्री षटकोप सूरी, त्यसै गरी कुलशेखर आलवार विष्णुचित्त सूरी, जसलाई श्री भट्टनाथ सूरी पनि भनिन्छ। यसै गरी अगाडि गएर भक्ताङ्ग्री रेणु, अर्का योगी वाहन अनि परकाल गरिकन 10 आलवारहरू हुनुहुन्छ। र यसदेखि अतिरिक्त 2 आलवारहरू, एक श्री मधुर कवि आलवार जो श्री षटकोप सूरीका समयमा केही अगाडि नै उहाँको अवतार भएको हो। श्री षटकोप सूरी आलवार प्रति प्रगाढ आचार्य निष्ठा थियो श्री मधुर कवि आलवारको, त्यसकारणले उहाँलाई पनि आलवार कोटीमै परिगणना गरिएको छ। यस्तै प्रकारले श्री भट्टनाथ सूरी, उहाँले आफ्ना तुलसी बगैँचामा भेट्नुभएकी श्री गोदाममा, जसलाई आण्डाल भनेर बताइन्छ, उहाँलाई पनि आलवार कोटीमा नै परिगणना गरिएको छ। र श्री रामानुज स्वामीजीको अत्यधिक वैभव, उहाँको कृपा, चेतनहरूमाथिको दयालाई देखेर पूर्वाचार्यहरूले श्री रामानुज स्वामीजीलाई पनि आलवार पङ्क्तिमै सम्मान गर्नुभएको छ। यसो गर्दा 10 आलवार भन्नु पनि ठिक छ, 12 आलवार श्री मधुर कवि र गोदाजी दुईलाई मिलाउँदा 12 आलवार, यो व्यवहार पनि ठिक छ। काहीँ 13 आलवार भनेर श्री रामानुज स्वामीजी सहित परिगणना गरिएको, यो पनि ठिक छ। यसलाई पनि हामीले यसरी नै बुझ्नु पर्दछ। श्री षटकोप सूरी आलवार, उहाँलाई सारा आलवारहरूका अवयवी भनेर श्री सम्प्रदायमा सम्मान गरिन्छ। जस्तो कि हात, गोडा, कान, नाक इत्यादि सबै अङ्गले परिपूर्ण भएको एउटा शरीर हुन्छ। यी सबै अङ्ग हुन्छन् अनि यो शरीर अङ्गी हुन्छ जसरी, त्यस्तै प्रकारले श्री षटकोप सूरी आलवार अङ्गी हुनुहुन्छ आलवारहरूमा। अरू सारा आलवारहरू उहाँका अङ्ग समान हुनुहुन्छ। त्यसकारणले आलवार रत्न, प्रपन्न जनकूटस्थ, त्यसै गरी कुलपति इत्यादि नामद्वारा पनि श्री षटकोप सूरीलाई व्यवहार गरिन्छ। उहाँ त्यस्ता हुनुहुन्छ। सारा आलवारहरू प्रमाता हुनुहुन्छ। प्रमाता भनेको प्रमेयलाई जान्नेवाला, अनि उहाँहरूद्वारा गान गरिएका प्रबन्धहरू छन् जसलाई दिव्य प्रबन्ध भनेर बताइन्छ। दिव्य प्रबन्धलाई प्रमाण भनेर स्वीकारिन्छ। त्यसै गरी जुन भगवानका निमित्त गान गर्नुभएको छ त्यस्ता दिव्य देशका भगवानहरू प्रमेय रूपले स्वीकार गरिनुभएको छ। त्यसकारणले भगवत तत्त्वरूपी प्रमेयलाई जान्नेवाला आलवारहरू प्रमाता हुनुभयो। भगवानका स्वरूप रूप गुण वैभवको वर्णन गर्ने दिव्य प्रबन्धहरू प्रमाण हुनुभयो र स्वयं भगवान नै यहाँ प्रमेय हुनुभयो। यस प्रकारको सम्मान उहाँहरूलाई गरिएको छ। 4 आलवारहरू द्वापरका अन्तिममा हुनुभयो, कलियुग नलागिकन। सर्वयोगी, त्यसै गरी भूतयोगी, महदयोगी र भक्तिसार, यी 4 आलवारहरू पश्चात कलियुगको 43 दिन बितिसकेपछि श्री षटकोप सूरीको अवतार भएको हो। 1 महिना 13 दिन 43 दिन बित्दा उहाँको अवतार भयो। त्यसकारणले कलियुगको प्रारम्भमा नै उहाँको अवतार भएको हो। कलियुगको त्यत्रो धेरै ठुलो प्रभाव परिसकेको थिएन। उहाँका अवतार सम्बन्धी कथाहरू दिव्यसूरी चरितम, प्रपन्नामृत आदि गरेका ग्रन्थहरूमा प्रशस्त पाइन्छन्। दक्षिण भारत, त्यसबेला पाण्ड्य देश नामले व्यवहार गरिन्थ्यो, त्यस क्षेत्रलाई अहिले तमिलनाडु प्रदेश मद्रास प्रान्तको दक्षिणी भेगमा आलवार तिरुनगरी नाम गरेको नगर छ, जसलाई श्री कुरुकापुरी भनेर बताइन्छ। अहिले त्यहाँ भगवानका 9 दिव्य देशहरू विराजित हुनुहुन्छ। एकै स्थानमा नजिकै भगवानका दिव्य देशहरू मिल्नुहुन्छ। हामीले एउटा साधन लिएर सहजै एकै दिनमा 9 दिव्य देशको दर्शन गर्न सक्छौँ। त्यति नै नजिक विराजित हुनुहुन्छ। और त्यस क्षेत्रमा श्री षटकोप सूरीको अवतार भएको हो। ताम्रपर्णी नदीका तटमा एक वैद्य हुनुहुन्थ्यो, विभूतिनाथ नाम गरेका। उहाँका वंशमा अगाडि गएर कारी महाराज हुनुभयो। उहाँकी धर्मपत्नी नाथ नायिका नाम गरेकी। विवाह सम्पन्न भयो उहाँहरूको युवा अवस्थामा। एक समय
ससुराली जानुभएको थियो पत्नीका साथ कारी महाराज। फर्केर आउने क्रममा श्री कुरङ्ग नगरी पूर्ण भगवानको दर्शन हुन्छ। दर्शन गर्दा एकाएक उहाँका मनमा पुत्रको इच्छा प्रकट भयो। हो सन्तान भगवानको सेवा गर्ने प्रकारको भइदिए कस्तो हुन्थ्यो होला। यो भाव भगवानले बुझ्नुभएछ। तीर्थ सठारी ग्रहण गरेका समयमा अर्चकले भगवानका तर्फबाट भनिदिनु भयो, कारी महाराज भगवानको आज्ञा छ, आजकै रात्रिमा तपाईँकी पत्नीका गर्भमा भगवान स्वयं पुत्र रूपले आउनका निमित्त प्रवेश गर्नुहुनेछ। अत्यन्तै प्रसन्न हुनुभयो। तीर्थ सठारी बहुमानका साथ अर्चकले विदा गर्नुभयो। भगवानलाई प्रणाम गरेर आउनुहुन्छ। रहँदै जाँदा अब यी पत्नी नाथ नायिका गर्भवती हुनुभएको छ। स्वयं भगवानको तेज नै आदान भएको हुनाले साक्षात् कृष्णावतारमा देवकी महारानीको जस्तै तेज यहाँ नाथ नायिकाको वृद्धि हुन लागेको छ। सर्वत्र मङ्गलै मङ्गल भएको छ। महापुरुषको अवतारको समय भएको छ। ग्रह नक्षत्र ताराहरू सबै उच्च उच्च स्थानमा पुगेका छन्। समय भयो जेठ महिना विशाखा नक्षत्र। त्यस समयमा वैशाख शुक्ल त्रयोदशी शुक्रबारको समय थियो। अत्यन्तै उत्तम समयमा नाथ नायिकाका गर्भबाट साक्षात् भगवानका आज्ञाले श्री विश्वक्सेन सूरी नै सटकोप आलवारका रूपले अवतार ग्रहण गर्नुहुन्छ। उहाँको अवतार सम्बन्धमा यो पद्य प्रसिद्ध छ। वृषभेतु विशाखायां कुरुकापुरिकारिजं पाण्ड्यदेशे कले राधौ सठारी सैन्यपम भजे। पाण्ड्य देशमा श्री कुरुकापुरी नामेको नगरीमा जेठ महिनाको विशाखा नक्षत्रमा साक्षात् श्री विश्वक्सेन सूरीका अंशबाट सटकोप आलवारको अवतार भयो। उहाँलाई बार बार वन्दना छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने भगवानले भन्नुभयो, म स्वयं तिम्रो पुत्र रूपले आउनेछु। आउने समयमा श्री विश्वक्सेन सूरी आउनुभयो पुत्र रूपले। यसको तात्पर्य यसरी सम्झनुपर्छ, उहाँका जो नित्य पार्षदहरू हुनुहुन्छ विश्वक्सेन गरुड शेष आदि गरेका सबै, उहाँहरू भगवानभन्दा अतिरिक्त हुनुहुन्न। यद्यपि भगवानको शेष हुनुहुन्छ तर भगवानकै विभूति हुनुभएको हुनाले भगवानकै नित्य कैङ्कर्यमा लाग्नुभएको हुनाले उहाँहरू आउँदा भगवानको आज्ञा लिएर आउनुभएको हुनाले स्वयं भगवान नै आउनुभए बराबर हुन्छ। त्यस कारणले यी दुवै अर्थहरू ठिक रहन्छन्। यसलाई यसरी नै सम्झनुपर्छ। भगवद आज्ञाले श्री विश्वक्सेन सूरीका अंशबाट श्री सटकोप आलवारको अवतार भयो। बालक जन्मनुभयो, सर्वत्र मङ्गल भयो। तर जन्मने समयमा उहाँले विचार गर्नुभयो, भगवानको आज्ञा त भयो तर यो कलिकाल छ। यहाँ जन्मने बित्तिकै पहिले त सठ नाम गरेका वायुले यहाँ प्रहार गर्छ र सारा ज्ञानहरू लुप्त हुन्छन् र संसारमा आसक्त भएर जीव यहीँ फस्दछ। त्यस कारणले अब भगवानबाट वियोग सहन गरेर यहाँ कसरी रहने, म त्यो सहन सक्दिनँ भनेर उहाँले त्यस समयमा जन्मने बित्तिकै आँखा बन्द गर्नुभएको छ। त्यो सठ वायु उहाँलाई स्पर्श गर्नका निमित्त आयो। उहाँले त्यसलाई हुङ्कार गरेर परै पठाइदिनु भयो। त्यस कारणले स्पर्श गर्न सकेन उसले। यसोस्ले उहाँको नाम भयो सठ रिपु। सठ नाम गरेका वायुका शत्रु। त्यसै गरी सठारी, अरिको अर्थ पनि त्यही नै हुन्छ, शत्रु भन्ने नै हुन्छ। सठ कोप, त्यो सठ नाम गरेको वायुप्रति कोप गर्ने, रिस गर्ने भन्ने अर्थ हुन्छ। यसै गरी उहाँको अवतार भइसकेपछि नाम राखिएको छ मारन, त्यो पनि नाम हो। र प्रसिद्ध हुनुभयो पछि नम्मालवारका नामले। सटकोप सूरी त उहाँको नाम हुँदै नै हो। यी तमाम नामहरू श्री सटकोप आलवारका भए। अब उहाँले आँखा बन्द गर्नुभएको छ, संसारले मलाई ग्रस्त नगरोस्, यो मायाले मलाई छुन नसकोस्। भगवत ध्यानमा निमग्न हुनुहुन्छ। आज भो, भरे भो, भोलि पर्सि केही दिन बित्दाखेरि पनि बालक आँखा पनि हेर्दैन, माताजीको स्तनपान पनि गर्दैन। पिता माता अत्यन्तै चिन्तित हुनुभयो। तेजस्वी बालक, परन्तु बालकका आँखा खुलेका छैनन्। केही खान चेष्टा पनि गर्दैन। भगवानका कृपाले प्राप्त भएको यो बालक भगवानकै हो यो। त्यस कारणले भगवानकै यहाँ लिएर जाउँ भनेर आदिनाथ भगवानको सन्निधिमा लिएर जानुहुन्छ पिता माताले।
त्यस समयमा साक्षात् भगवान श्री शेषले नै एक ठुलो तित्रीको वृक्ष बनेर अवतार लिइसक्नु भएको थियो। केही समय अगाडि नै ठुलो एकदमै फैलिएको वृक्ष, तिन्त्रिणी वृक्ष भगवानका सन्निधिमा लगेर यी दम्पतिहरूले त्यो तित्रीका बोटका टोड्कामा लगेर बालकलाई राखिदिन्छन्। अत्यन्तै तेजस्वी बालक छोडे, प्रणाम गरे भगवानलाई। अब दम्पति फर्केर आउँछन्। भगवानका कृपाले बालक अत्यन्तै आनन्दका साथ त्यही तित्रीका बोटमा बढ्न लाग्नु भएको छ। षट्कोपसूरीका विषयमा अर्को पनि एउटा पद्य प्रसिद्ध छ। आजन्मन षोडशाब्दस्तन्यद्यान विलासिणे श्रीसानुभवपुष्टाय षट्कोपाय मङ्गलम। जन्म ग्रहण गरेर 16 वर्षसम्म जसले माताजीको दुध पान गर्नु भएन, के खाएर रहनुभयो त? श्रीसानुभवपुष्टाय, भगवान लक्ष्मीपति त्यस्ता परमात्माको अनुभव रूपी स्तनपान गरेर पुष्ट हुनुभयो। त्यस्ता षट्कोपसूरीको मङ्गल होस् भनेर मङ्गल पद्य गान गरिन्छ। भगवत चिन्तनमा निमग्न हुनुभएको छ। आनन्दका साथ दिनहरू बितिरहेका छन्। यता कारी महाराज नाथ नायिका सधैँ जानुहुन्छ, बालकको स्थिति हेर्नुहुन्छ, आउनुहुन्छ, भगवानको दर्शन गर्नुहुन्छ। समय बित्दै गइरहेको छ। धेरै समय गयो। त्यस समयमा कुरुकापुरीबाट पूर्वपट्टि 1 कोस पर कोलु नाम गरेको एक दिव्य स्थान, त्यहाँ केही वर्ष पहिले नै पूर्वसिकी ब्राह्मणका वंशमा एक महापुरुषको अवतार भएको थियो, मधुर कवि नाम गरेका। उहाँ तीर्थाटनका निमित्त दक्षिण भारतका सारा तीर्थस्थलहरूको भ्रमण गर्दै गर्दै उत्तरतर्फ आउनुभयो। श्री बदरीका आश्रममा पनि जानुभयो, दर्शन गर्नुभयो। त्यसै गरी दर्शन गर्दै गर्दै अयोध्याजीमा आइपुग्नुभयो। अयोध्यामा भगवान श्री जानकीनाथको दर्शन गरिसकेर विश्राम गर्नुभएको थियो। एक दिन रात्रि बढ्दै गयो। उहाँ यसो लघुशङ्काका निमित्त भनेर बाहिर निस्कनुहुन्छ। मध्यरातमा यसो हेर्नुभएको दक्षिणतर्फ अत्यन्तै उज्जवल तेज पुञ्ज देख्नुहुन्छ आकाशमा। कहीँबाट आइरहेको त्यो तेज, ओहो कस्तो तेज आजसम्म मैले देखेको थिइनँ यस्तो। फेरि भोलिपल्ट भयो, त्यसै गरी देखिन्छ। विचार गर्नुभयो मधुर कविले, कोही महापुरुषको अवतार भएको होला अथवा कुनै त्यस्तो दिव्य स्थल होला। अब त्यहाँ जानु पर्यो भनेर उत्तरको तीर्थयात्राको क्रमलाई टुङ्ग्याएर अब उहाँ दक्षिणतर्फ लाग्नुहुन्छ। राति त्यो तेजपुञ्ज देखिन्छ। त्यतातर्फ हेर्दै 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 रातभर हिँड्नुहुन्छ। जब उज्यालो हुन्छ त्यो तेज हराउँछ, फेरि त्यहीँ विश्राम गर्नुहुन्छ दिनभर। फेरि अर्का दिन रात्रिमा साँझबाटै त्यो तेज देखिन सुरु हुन्छ। फेरि मधुर कवि उतैतर्फ हिँड्दै जानुहुन्छ। रातभर हिँड्नुभयो। फेरि बिहानी भएपछि विश्राम, फेरि राति, फेरि त्यही प्रकाशपुञ्ज। त्यसैलाई हेर्दै हेर्दै फेरि दक्षिणतर्फ जाँदै हुनुहुन्छ। जहाँ छ त्यहीँ जानुभयो। श्री कुरुकापुरी उहाँ पुग्नुभयो। त्यहाँ पनि पुगेर दिनमा विश्राम गर्नुहुन्छ। रात्रिमा यसो हेर्नुभएको, नजिकै एक तेजपुञ्ज देखियो। त्यहाँ पुग्नुभयो। जाँदा त एक दिव्य महापुरुष आँखा बन्द गर्नुभएको छ। रुखका टोड्कामा बस्नुभएको छ। समाधिस्थ हुनुहुन्छ। विचार गर्नुभयो मधुर कवि आलवारले, अर्का दिन प्रातः भइसकेपछि अब यहाँ बसेका यी पुरुष जीवित छन् अथवा मृत छन्, यिनको होस छ कि छैन विचार गर्न पर्यो। षट्कोपसूरी आलवारका नजिकै एउटा पत्थर उठाएर उहाँले फ्याँकिदिनु भयो आवाजका साथ। त्यो पत्थर जमिनमा बजारियो। आवाज आयो। आवाज आउँदा षट्कोपसूरी आलवारका आँखा खोले। मधुर कविले विचार गर्नुभयो, हो यहाँ त जीवितै हुनुहुँदो रहेछ। यहाँ कस्ता प्रकारका हुनुहुन्छ त? यहाँका श्री विग्रहबाट यस्तो तेज आउँदैछ, पक्कै महापुरुष हुनुहुन्छ भनेर परीक्षाका लागि उहाँले एक प्रश्न गर्नुभयो एकाएक। माताका गर्भमा आएको बालकले गर्भमा रहुन्जेलसम्म के खाएर बाँच्छ? त्यसबेला षट्कोपसूरीले जवाफ दिनुभयो, त्यो प्राकृत शरीर लिएर आएको त्यो बालकले त्यहाँ भएको प्राकृत वस्तु नै खाएर बाँच्छ। थाहा भयो, हो यहाँ त महापुरुष हुनुहुँदो रहेछ। यदि दिव्य उपदेश मैले प्राप्त गरेँ। अब यहाँको सेवा गर्नु पर्यो भनेर मधुर कवि यद्यपि
षट्कोपसुरीभन्दा धेरै वर्ष जेठा हुनुहुन्थ्यो। तर पनि उहाँलाई नै आचार्य मानेर निष्ठाका साथ सेवा गर्न प्रारम्भ गर्नुहुन्छ। आज भोलि पर्सि समय बित्दै गयो, सेवा चलिरहेको छ। षट्कोपसुरी भगवानका भक्तिमा रत हुनुहुन्छ, डुब्नु भएको छ। श्री षट्कोपसुरी आलवारका सम्बन्धमा आचार्य निष्ठाले ओतप्रोत भएर श्री मधुरकवि आलवारले एक 11 गाथाले युक्त भएको श्री कण्डिन्युन श्रुताम्बु नाम गरेको दिव्य प्रबन्धको रचना गर्नुभएको छ। केवल षट्कोपसुरीकै महिमाको मात्र गान भएको छ, त्यहाँ भगवानको गान भएको छैन। र आचार्य निष्ठा र उहाँमा भएको समर्पण भावलाई देखेर मधुरकविलाई पनि पूर्वाचार्यहरूले आलवार कोटीमा राख्नुभयो र उहाँका दिव्य प्रबन्धलाई पनि दिव्य प्रबन्धकै रूपले सम्मान गर्नुभयो। समग्र आलवारहरूद्वारा विरचित दिव्य प्रबन्धहरू 4000 छन्। 4000 अनुष्टुप छन्द श्लोक बराबरका छन्। यो कुरा बुझ्नुपर्छ। 4000 भन्नको तात्पर्य त्यसभित्र यहाँले रचना गरिएको यो कण्डिन्युन श्रुताम्बुलाई पनि गणना गरिएको छ। यसैको अत्यधिक अनुष्ठान गरेर 3000 वर्ष पछाडि अवतार ग्रहण गर्नुभएका श्री नाथमुनि स्वामीले कण्डिन्युन श्रुताम्बुलाई बार बार पाठ गर्दा षट्कोपसुरीलाई पुनः साक्षात्कार गर्नुभयो। त्यस समयमा श्री वैकुण्ठबाट आएर उहाँलाई शिक्षा अनि दीक्षा प्रदान गर्नुभयो षट्कोपसुरीले नाथमुनि स्वामीजीलाई। त्यसकारणले यस्तो महान दिव्य प्रबन्धको रचना उहाँले गर्नुभएको छ। भगवान षट्कोपसुरीको त्यो भक्तिमा निबद्ध भएर एक दिन साक्षात् लक्ष्मीजीका साथ गरुडमा सवारी भएर षट्कोपसुरीलाई दर्शन दिन आउनुहुन्छ। त्यसबेला भगवानको दर्शन भयो। अत्यधिक भक्तिको बाढ बढेको छ। षट्कोपसुरीका हृदयमा विराजित भगवत भक्ति नै उहाँका वाणीबाट दिव्य प्रबन्धका रूपले प्रकट हुनुभयो। 4 दिव्य प्रबन्धहरू श्री षट्कोपसुरीद्वारा गान भएका छन्। भगवानका 32 दिव्य देशहरूको मङ्गलानुशासन एकै स्थानमा बसिकन श्री षट्कोपसुरीले गर्नुभएको छ दिव्य प्रबन्धका माध्यमद्वारा। समग्र दिव्य प्रबन्ध नै भगवानको मङ्गलानुशासन स्वरूप हो, भगवानको मङ्गल गाथाको गान हो। यसलाई यसरी नै सम्झनुपर्छ। उहाँले रचना गर्नुभएका 4 गानहरू 100 गाथा भएको तिरुविरुत्तम नाम गरेको एक दिव्य प्रबन्ध, यसै गरी 7 गाथा भएको तिरुवासिरियम नाम गरेको प्रबन्ध, त्यसै गरी अर्को पेरिय तिरुबन्धादि नाम गरेको एक दिव्य प्रबन्ध, अनि 1102 गाथा भएको तिरुवायुमोली जसलाई सहस्रगीति भनेर बताइन्छ। यद्यपि सहस्रगीतिमा 1000 गाथा छन्, तर भूमिका त्यस पछाडि फलश्रुति सहित गरिकन 1102 गाथा छन्। समग्र रूपमा सकल वेदको सारकै रूपले सारा वेद नै प्रबन्धका रूपले श्री षट्कोपसुरीका श्रीमुखबाट प्रकट हुनुभएको यसरी मानिएको छ। त्यसमध्ये पनि श्री सहस्रगीति यो सामवेद नै हो भनेर आचार्यहरूले बताउनु भएको छ, किनभने सामवेदका पनि 1000 शाखा। यसै गरी श्री षट्कोपसुरीद्वारा गान गरिएको सहस्रगीतिमा पनि 1000 गाथा। श्री नाथमुनि स्वामीजीले उहाँका विषयमा एक गान गर्नुभएको छ र यी दिव्य प्रबन्धहरूको महिमाको अत्यन्तै सुन्दर वर्णन गर्नुभएको छ एक श्लोकद्वारा। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषद समागमं नमाम्यहम द्राविड वेद सागरम। द्राविड वेद सागरलाई म वन्दना गर्दछु। दिव्य प्रबन्ध रूपी वेद साक्षात् भक्तहरूका लागि अमृत समान। वेदमा भएका गूढ अर्थहरूलाई अत्यन्तै सरलीकृत रूपमा द्राविड भाषामा गान गरेर सहजै गाउन सकिने गरी, त्यसमा पनि आत्मकल्याणका निमित्त उपनिषद भागमा जति कुराहरू बताइएका छन् ती समग्र ती विषयहरूलाई दिव्य प्रबन्धमा निबद्ध गरिदिनु भएको छ आलवारहरूले। श्री षट्कोपसुरी आलवार उहाँहरूमध्ये प्रधान हुनुहुन्छ, मुख्य हुनुहुन्छ। त्यसकारणले उहाँबाट रचना गरिएका द्राविड वेद सागर जो भक्तका लागि अमृत समान, त्यस्तालाई वन्दना गर्दछु। त्यसमा पनि श्री सहस्रगीति सहस्रशाखोपनिषद समागमम, त्यस्ता सहस्रगीति
भक्तका लागि अमृत समान। त्यस्तो प्रबन्धको म वन्दना गर्दछु भनेर श्री नाथमुनि स्वामीले अनुभव गर्नुभएको छ। त्यसकारणले श्री षट्कोप सूरीको अवतार भएर नै कलियुगमा भक्ति मार्ग प्रारम्भ भयो, प्रपत्ति मार्गको विस्तार भयो। समग्र भक्ति मार्गका आचार्यहरूले आलवारहरूप्रति आफू उहाँहरूबाट अनुग्रहित भएको कुरा व्यक्त गर्नुभएको छ। सारा वैष्णव मतहरू जति पनि चलेका छन्, आलवारहरूले जति पनि सङ्ग्रह गरिदिनु भएको छ, उपदेश गर्नुभएको छ दिव्य प्रबन्धमा, र उहाँहरूले जसरी भगवत भक्तिको अनुभव गर्नुभएको छ त्यसैलाई नै आफ्नो उपजीव्य विषयवस्तुका रूपले स्वीकार गरेर अगाडिका ग्रन्थहरू र उपदेश वैष्णवाचार्यहरूले गर्नुभएको छ। त्यसकारणले भक्ति मार्गका अनुगामी सम्पूर्ण भक्तहरूका लागि आलवारहरू नै महनीय हुनुहुन्छ, ध्येय हुनुहुन्छ। उहाँहरूको उपकारको स्मृति अवश्य पनि हामीले गर्नुपर्दछ। 16 वर्षसम्म त केवल भगवानको अनुभव रूपी त्यो दुधलाई पान गरेर नै उहाँ पुष्ट रहनुभयो। त्यस पछाडि बाँकी 19 वर्षसम्म यस धरामा श्री षट्कोप सूरी रहनुभयो। अवतारका समयबाट उहाँको स्वधाम गमनसम्मको समय भनेको जम्मा 35 वर्ष रह्यो। 35 वर्षसम्म यहाँ रहेर यति धेरै ग्रन्थरत्नहरू दिनुभयो उपदेशद्वारा, जसको विस्तार र साक्षात्कार धेरै समय पछाडि श्री नाथमुनि स्वामीजीले गर्नुभयो। श्री मधुरकवि आलवारका यी प्रबन्धका पद्यहरूको अनुष्ठानद्वारा षट्कोप सूरीको साक्षात्कार गरेर फेरि दिव्य प्रबन्धलाई नाथमुनि स्वामीजीले संसारमा जस्ताको तस्तै राखिदिनु भयो। जुन दिव्य प्रबन्धकै अनुगामी भएका पूर्वाचार्यहरूले आजसम्म यस मतलाई, वैष्णव सिद्धान्तलाई अद्यावधि राखिरहनु भएको छ र त्यसको फल हामीले पनि अनुभव गरिरहेका छौँ। भक्तका निमित्त अमृत समान दिव्य प्रबन्धको अनुभूति गर्ने सौभाग्य हामीलाई पनि प्राप्त भइरहेको छ। यो सबै आलवारहरूका कृपाले भएको हो। त्यसमा पनि श्री षट्कोप सूरी आलवार जो प्रपन्नजना कूटस्थ हुनुहुन्छ, सबैभन्दा अग्र हुनुहुन्छ, कलियुगका पहिला आचार्य हुनुहुन्छ, त्यस्ता आचार्यको उपकारलाई हामीले सदैव सम्झिरहनु पर्दछ। आज षट्कोप सूरीको अवतारको यो पावन क्षणमा जहाँ कहीँ पनि रहेर उहाँको उत्सवको अनुभूति गरिरहनु भएको छ, कथा श्रवण गरिरहनु भएको छ, यहाँहरू सबैमा आलवारको कृपाको वर्षा भइरहोस्। यहाँहरूप्रति आचार्य आलवार र भगवानमा हुने निष्ठा अत्यधिक बढेर गइरहोस्। यही कामनाका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना वाणी श्री षट्कोप सूरीका श्रीचरणमा निवेदन गर्दछु। जय श्रीमन्नारायण। भज मन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भज मन नारायण।